प्रदेशका मुख्यमन्त्री डिलीबहादुर चौधरीले आफ्नो मतदाताको शिर सधैँ उचो रहने गरी काम गर्ने बताउनु भएको छ। मुख्यमन्त्री भएपछि पहिलोपटक गृहनगर तुलसीपुर पुग्नुभएका चौधरीले नेपाली काङ्ग्रेसका संस्थापक नेता बिपी कोइरालाको तुलसीपुर स्थित शालिगमा माल्यार्पणपछि संक्षिप्त मन्तव्य राख्दै यस्तो प्रतिक्रिया जनाउनु भएको हो। मुख्यमन्त्री भएपछि पहिलोपटक गृहनगर तुलसीपुर पुग्दा ठाउँमा काङ्ग्रेसका नेता कार्यकर्ता र सर्वसाधारणले फुलमाला र अबिर लगाएर स्वागत गरेका थिए। तुलसीपुर शहरस्थित उहाँकै नेतृत्वमा 2047 सालमा स्थापना भएको ब्याकवार्ड सोसाइटी एजुकेसन बेसको केन्द्रीय कार्यालयको मुख्यमन्त्री चौधरीको स्वागत सम्मानका लागि आयोजित कार्यक्रममा उहाँ पुग्नु भएको थियो। उहाँले सञ्चारकर्मीहरूसँग कुरा गर्दै आफ्नो जग नै तल्लो तहका र पछाडि पारिएका समुदाय भएको बताउँदै उनीहरूको हकितमा रहेर काम गर्ने बताउनुभयो। म अहिलेसम्म जहाँ पुगेको छु ग्राउन्डमै देखेर पुगेको छु र मैले कहिले पनि मेरो गाउँ र मेरो मान्छे मैले गरेको कक्षादेखि कसैलाई पनि दुखेको छैन र यो सबै सामाजिक अभियान निरन्तरता रहन्छ मेरो। मन्त्री हुने बेलामा के अरे शहरी विकास मन्त्री हुने बेलामा एकदम तल्लो तहसम्म कसरी पुग्न सकिन्छ भनेर के अरे हाम्रो गन्धर्वहरूको कार्यक्रम बाजेहरूको कार्यक्रम थुप्रै कार्यक्रमहरू मैले तयार गरेको छु र म आज नेपालगञ्जमा छलफल गर्दै गर्दा स्रोत बढ्दै रहेछ स्रोतलाई अधिकतम परिचालन गरेर आज गाउँ गाउँमा हरेक मान्छेलाई हिजो प्रत्यक्ष गरायौँ र अब चाहिँ कसरी धेरैभन्दा धेरै 10,000 माथि कमाउने र हरेक घरमा कसरी रोजगारी सिर्जना गर्ने भन्ने मेरो मुख्य ध्येय रहेको छ। उहाँ तुलसीपुर छ डुम्री गाउँमा आमा सुमती चौधरीलाई समेत भेट्न पुग्नु भएको थियो। आमालाई ढोगेर सामान्य जनताका लागि काम गर्न सक्ने शक्ति दिन आशीर्वाद माग्नु भएको थियो। उहाँ दिउँसो नेपाली काङ्ग्रेस दाङले घोराईमा आयोजना गरेको स्वागत तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्न पुग्नु समेत भएको थियो। गत मङ्सिर 4 भएको संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट दाङको निर्वाचन क्षेत्र नम्बर 3 प्रदेशसभा 1 निर्वाचित हुनुभएको थियो। नेकपा एमाले र रापरपा बाहेक प्रदेशमा क्रियाशील अन्य सबै 8 तथा 1 स्वतन्त्र सांसद समेत 53 सांसदको समर्थनमा वैशाख 14 उहाँ मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। शपथ भने वैशाख 15 लिनुभएको थियो। मुख्यमन्त्री चौधरीले वैशाख 19 विश्वासको मत लिने तयारी गर्नुभएको छ। नयाँ आर्थिक वर्षका लागि बजेट ल्याउनुपर्ने समय निकट आउन लागेको हुँदा लुम्बिनीमा मुख्यमन्त्री चौधरीलाई छिटो सरकारलाई पूर्णता दिएर समयमै बजेट ल्याउनुपर्ने बाध्यता रहेको छ। हाल उहाँको मन्त्रीमण्डलमा दाङको निर्वाचन क्षेत्र नम्बर 3-2 निर्वाचित माओवादी केन्द्रका धनबहादुर मास्के, रूपन्देही 3-1 निर्वाचित जसपाका लोसपाका सन्तोष कुमार पाण्डे र बर्दियाको 2-2 निर्वाचित नागरिक उन्मुक्ति पार्टीका धर्मबहादुर चौधरीलाई मन्त्री बनाइएको भए पनि कुनै पनि मन्त्रालयको जिम्मेवारी भने तोकिएको छैन।